नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी राजनीतिक घटनाक्रम सँगसँगै सामाजिक विषयवस्तु र जनसरकारका विभिन्न विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, यसको वास्तविकता समेत उजागर गर्ने गर्छौँ र सरकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी हामी फेरिएको सत्तारूढ गठबन्धन, सरकारले गरिरहेका काम कारबाही र गठबन्धन फेरिएसँगै सुरु भएको नेपालको खिचातानीको राजनीतिको विषयमा केन्द्रित भइरहेका छौँ न्यूज टुडेमा। विशेष गरी यति बेला सत्तारूढ दल र प्रतिपक्षी दलबीच जुवारी चलिरहेको छ। विगतमा जुन दलले प्रतिपक्षी भूमिकामा बसेर सरकारका काम कारबाहीलाई खबरदारी गर्थे, यति बेला ती दलहरू सत्ता पक्षको भूमिकामा छन्, अर्थात् सरकारले गरेका काम कारबाहीलाई बचाउ गर्नुपर्ने अवस्थामा छन्। अनि विगतमा सत्ता पक्षका रूपमा सरकारले गरेको काम कारबाहीलाई मौन समर्थन गर्दै आलोचना गर्न नसक्ने अवस्थामा भएका दलहरू यति बेला भने खरो रूपमा उत्रिएका छन्, आलोचना गरिरहेका छन्। प्रतिपक्षी भूमिका फेरिएको छ, सत्ता पक्षमा रहने दलहरूको भूमिका पनि फेरिएको छ, तर प्रवृत्ति, राजनीतिक प्रवृत्ति उही छ, उस्तै उस्तै छ, ठ्याक्कै मिल्दोजुल्दो खालको छ। यसरी सत्तारूढ गठबन्धनमा फेरबदल आएसँगै अब यो राजनीतिक भविष्य, यो देशको राजनीतिक भविष्य कता जाला भन्ने कोणबाट पनि बहस भइरहेको छ। नागरिक स्तरमा चासो व्यक्त गर्न थालिएको छ। एक वर्ष केही महिना पुग्दैमा 3 पटक गठबन्धन बन्ने र भत्किने, समीकरण बन्ने र फेरिने क्रम चलिसकेपछि यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिर राजनीतिका खेलाडी भन्न थालिएको छ। अर्थात् उनीमाथि विश्वास गर्ने खालको आधार नै देखिएन भन्ने कोणबाट स्वयं सत्तारूढ दलमा सहभागी भएका सहयात्री दलका नेताहरूले नै प्रश्न उठाइरहेका छन्। जुन अस्थिरताका कारण पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठेको छ, जुन प्रश्नले राजनीतिक रूपमा नै भोलिसम्म पनि एउटा प्रभाव पार्न सक्ने आकलन गरिरहेका छन्, गठबन्धनमा बारम्बार फेरबदल गरेको कारणले गर्दा। यसरी गठबन्धन फेरबदल भएर समीकरण बदलिँदै गर्दा अब निर्वाचन, केही स्थानमा भने 2वटा निर्वाचन हुँदैछ। प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र इलाममा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ इलाम 2मा, र अर्को निर्वाचन क्षेत्रमा पनि प्रदेश सभातर्फ निर्वाचन हुँदैछ। यो निर्वाचनमा अब गठबन्धनभित्रका दलहरूले तालमेल गरेर अगाडि बढ्लान् भन्ने आकलन गरिँदै गर्दा यति बेला भने गठबन्धनभित्र सत्ता समीकरणमा मात्रै सहयात्रा भएको देखिएको छ। चुनावी मोर्चामा भने सिङ्गल एक्लै भिड्ने गरी तयारी भित्रभित्रै भइरहेको छ। अब गठबन्धनका रूपमा सरकार बनाउन, प्रदेश सरकार र सङ्घीय सरकारमा गठबन्धन अनुसारको सरकार फेरबदल गर्ने कसरत चलिरहँदा आसन्न 2वटा निर्वाचनमा भने यो निर्वाचन लक्षित अभियानमा भने दलहरू एक्लै भिड्ने अवस्थामा देखिएका छन्। अर्थात् दलहरूले आफ्नै उम्मेदवारलाई चुनावी मैदानमा उतार्दै चुनावी प्रतिस्पर्धा भने दलीय आधारमा गर्ने निर्णयमा पुगेका छन्। जुन कुरा सत्ताको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले समेत आफ्नो पदाधिकारी बैठक मार्फत अब हुने 2वटा निर्वाचनमा आफ्ना पार्टीका उम्मेदवारलाई उठाउने निर्णय गरेको जानकारी गराएको छ। यद्यपि अरू दलहरूले निर्वाचनमा होमिने पात्रको बारेमा करिब टुङ्गो लगाएर अन्तिम अवस्थामा पुग्दै गर्दा माओवादी केन्द्र भने उम्मेदवारको टुङ्गो लगाउन सकिरहेको छैन। आफै निर्वाचनमा होमिनेसम्मको भित्री तयारीमा भने माओवादी केन्द्र पुगेको छ। यसले चुनावपछि सत्ता सहयात्राका निम्ति गठबन्धन भने पनि चुनावी मोर्चामा भने दलहरू एक्लै होमिनुपर्छ, जनमतको परीक्षा निर्वाचनमा गरिनुपर्छ भन्ने कोणमा पुगेका छन्, जसले अब दलहरू चुनावी मोर्चामा आफै प्रतिस्पर्धा गरेर आफ्नो शक्ति जाँच्न उद्धत भएका त होइनन् भन्ने कुरा देखिएको छ। नेकपा माओवादी केन्द्रको बैठकले जुन प्रदेश सरकारको भागभण्डा नटुङ्गिसकेको भन्ने जानकारी गराइरहेको छ र केही दिनमा यो प्रदेश सरकारको भागभण्डामा गठबन्धन दलबीच सहयात्रा हुने, सहकार्य हुने, अर्थात् सहमति जुट्ने भनिरहँदा नेकपा माओवादी केन्द्रले के निर्णय गरेको छ त? आसन्न 2वटा निर्वाचन गर्नुपर्ने अवस्था छ। 2वटा निर्वाचनमा आफ्ना उम्मेदवारलाई उठाउने निर्णय गरेको सँगसँगै माओवादी केन्द्रको बैठकले गरेको निर्णयको बारेमा अब तपाईलाई जानकारी गराउँछौँ।
माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले आफ्नो पार्टीको बैठक सकिसकेपछि व्यक्त गरेको विचार प्रस्तुत गर्छौँ। अबको क्रममा हेरौँ। आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ। सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ। मुख्यमन्त्रीको सवालमा चाहिँ अब अझै छलफल टुङ्गिसकेको छैन भन्ने हो। अब भरे भोलिसम्म टुङ्गेला, भनौँ न। यो थियो माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले बैठकको निर्णयबारे दिएको जानकारी। यति बेला सत्तारूढ गठबन्धन फेरिएसँगै आसन्न निर्वाचनमा गठबन्धन दल सहकार्य गरेर अगाडि बढ्लान् भन्ने आकलन गरिएको थियो, अड्कलबाजी गरिएको थियो। तर अहिले भइरहेको दलगत तयारी देख्दा लाग्छ अब गठबन्धन दल पनि एकल प्रतिस्पर्धामा निर्वाचनमा होमिने देखिएको छ, जसले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने अर्थात् सुदृढ बनाउने दलको हैसियत के छ, जनतामा कुन दललाई जनताले पत्याउँछन्, मतदाताले पत्याउँछन् भन्ने कुरा प्रष्टसँग चित्र सार्वजनिक हुने आकलन गरेको छ। हुन त यो निर्वाचनको चुनावी परिणाम कस्तो आउला भन्ने कोणबाट भने अहिले नै बहस पैरवी हुन सकेको छैन, किनकि उम्मेदवारको अन्तिम चित्र आउनै बाँकी छ। अर्थात् उम्मेदवार दलहरूले टुङ्गो लगाइसकेपछि कुन उम्मेदवार बलिया, कसको सम्भावना कति भन्ने कुरा लेखाजोखा हुनेछ र बाहिर आउनेछ। यसरी गठबन्धन दल फेरिँदै गर्दा अर्थात् सत्तारूढ गठबन्धनको शक्ति सन्तुलनमा फेरबदल आउँदै गर्दा अर्थात् सत्ता गठबन्धन एउटा भत्केर अर्को बन्दै गर्दा गठबन्धनभित्रै पनि कतिपय दरारहरू छन्। गठबन्धनमा सहयात्रा गरिरहेका नेताहरू पार्टीका कतिपय गतिविधिमाथि सत्तारूढ गठबन्धनमै सहभागी भएका दलका नेताहरूले प्रश्न उठाइरहेका छन्। उनीहरू सिक्दैछन्, केही गर्दैछन् भन्ने कोणबाट पनि यति बेला प्रश्न उठिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतमा प्रमुख प्रतिपक्षी दलका नेता थिए, तर यति बेला भने गठबन्धन भत्काएर विगतको नेपाली काङ्ग्रेससँगको माओवादी केन्द्रको गठबन्धन भत्काएर माओवादी केन्द्र सहित सत्ताको नेतृत्व गरेका अधिकांश दललाई आफूतर्फ ल्याउन सफल भएका एमाले अध्यक्ष ओली यति बेला भने गठबन्धनलाई बलियो बनाउने, निर्वाचनसम्मै मिसन 84 समय अगाडि बढाएर लग्ने र एमालेको समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने दाबी गरिरहेका छन्। एमालेका अधिकांश नेताहरूको भाषण, उनीहरूको अभिव्यक्ति यस्तै खालको छ। तर गठबन्धनमा सामेल भइरहेका दल र दलका नेताहरूलाई ओलीले चिडाउन छाडेका छैनन्। उनले नेपाली काङ्ग्रेसका युवा नेताहरूको अभिव्यक्तिलाई लिएर, उनीहरूले गरेका टीका टिप्पणीलाई लिएर आलोचना, सही कुरा स्वीकार्न नसकेको अल्लारीहरूको एउटा संज्ञा दिइरहेका छन् भने सँगसँगै सत्ता सहयात्रामा ओलीलाई सत्तामा फर्किनलाई ठुलो सहयोग र साथ दिएका रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने र रासोपाका नेताहरूलाई भने उनले होच्याइरहेका छन्। उनीहरूले केही जानेका छैनन्, केही सिकेका छैनन्, उनीहरूलाई राजनीतिको छक्का पञ्जा अर्थात् सरकार बनाउने गिराउने खेल नै थाहा छैन, राजनीति कसरी गर्ने भन्ने पनि थाहा छैन, जसलाई चित्रकलाको एउटा क्यानभाससँग तुलना गरेर उनीहरू चित्रकला क्यानभास खाली छ, चित्र कोर्ने अभ्यास गरिरहेका छन् तर जानेका छैनन्, चित्र कोरेकै छैनन्। अब कोर्छौँ भन्दै उनीहरूले कस्तो रङ लाउने भनेर सिक्दैछन्, सिकारु अवस्थामा छन्। सिक्नका निम्ति नै सत्ता सहयात्रामा सामेल भएका छन्। उनीहरूलाई सिकाउनका निम्ति सत्तामा ल्याइएको भन्ने तरिकाले रासोपाका नेताहरूलाई, रासोपाका गतिविधिहरूलाई होच्याउने काम गरेका छन् सत्तारूढ गठबन्धनमा सहभागी भएका सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। एमाले अध्यक्ष केपी शर्मा ओली मुखमा जे आउँछ, मनमा जे आउँछ प्रष्टैसँग बोल्छन्, आलोचना गर्न पनि खप्पिस छन्। उनलाई अरूलाई फकाउन,
आफ्नो बसमा पार्नभन्दा आलोचना गर्न उखान टुक्काबाट खुइलाउन अति नै मनपर्छ। उनका अभिव्यक्तिले यही कुरा देखाइरहेको छ। काङ्ग्रेसका नेताहरूको, अझ भनौँ युवा नेताहरूको अभिव्यक्ति र रासोपाका सभापति रवि लामिछाने सहितका नेताहरूको अभिव्यक्ति अर्थात् उनीहरूको राजनीतिक गतिविधिलाई सङ्केत गर्दै, इङ्गित गर्दै एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्ति देखाउँछ। अबको क्रममा यो हेरौँ। अस्ति एउटा यो थोत्रा पार्टीको मान्छेले एउटा ठिटाले मलाई गाली गरे सुनेको थिएँ। गालीको कुटीर उद्योग चलाइराखेको थियो, अब बन्द हुन्छ कुटीर उद्योग। कुटीर उद्योगै होइन नि हो, किन चलाउनुपर्छ उद्योग? चलाउनै पर्दैन। गालीको कुटीर उद्योग त उनीहरूले चलाउँछ हाम्रा विरुद्ध, झुट बोलेर, बेइमानी गरेर। त्यो सारा सुनका त्यो जाति लगाइदिने, त्यो फोटो बनाउने, सुनका त्यो संसारमा कसैले त्यस्तो गहना लागेको देखाएको छैन। मैले लाए जस्तो गहना। रामायण लेख्दाखेरि भानुभक्तले भनेका थिए, लङ्काको वर्णन गर्दै, घर पनि सुनैका छन्, गल्ली जो छन् सुनैका भनेर लेखेका थिए रामायणमा, श्रीलङ्काको वर्णन गर्दाखेरि। यता अहिले त टोपी जो छन् सुनैका, जुत्ता जो छन् सुनैका, मालाको त कुरै नगरौँ, सबै सुनैका, कोट जो छन् सुनैका, सबै सुनैका, चुरा औँठी बाला सबै सुनैका। भानुभक्त भए त्यति लेख्न सक्दैन थियो होला। अहिले यिनीहरू नै त्यो लेखिराखेका छन्। त्यो गाली पुराण भएन। मैले काङ्ग्रेस पार्टी विचार नभएको पार्टी हो, स्वार्थी पार्टी हो भन्दाखेरि गाली भयो। अनि के भन्ने त, काङ्ग्रेस एकदम नयाँ विचार ल्याइराखेको छ, नयाँ विचार बोकेको, नयाँ परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भनेर झुटो बोल्ने मैले? त्यो त झुटो बोल्न सकिँदैन। त्यस कारण यो सत्य बोले मात्रै हो। नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन। चित्र प्रतिस्पर्धामा, चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्। क्यानभास खाली छ। खोइ त तिमीहरूको चित्र भन्दा यी पुराना चित्रको कुरा छोड्दिउँ। हामीले नयाँ चित्र बनाउँछौँ। के बनाउँछ थाहा छैन। नयाँ चित्र बनाउँछ, क्यानभास खाली छ। उनीहरूका प्रतिबद्धताहरू त्यस्तै हुन्। यी सबैका, यी थोत्रा चित्रहरूभन्दा, यी पुराना चित्रकारहरूभन्दा, यिनीहरूको चित्र शैलीभन्दा हाम्रो नयाँ हुनेछ। के हुन्छ त बाबु नानुहरू तिमीहरूको? त्यो त बनाएपछि हेर्नु होला पछि। अहिले हामीलाई भोट दिनुहोस्। हामी यी पुराना जस्तो होइन, क्यानभास यत्तिकै खाली राख्या होइन, हामीले नजानेर होइन, यहाँ नबनाएको हो भनिदिनलाई त गुलिया मिठा उल्टा पाल्टा कुराहरू गर्छन्। केही पनि छैन, क्यानभास मात्रै। नयाँहरू हाम्रो चित्र हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछन्। अनि उनीहरूले, हामी सोच्छौँ चित्र कस्तो लागिराखेको छ भने, चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिराखेका हुँदैन। यो कसरी बनाइँदो रहेछ, कसरी गरिँदो रहेछ, यो त्यही सिक्न खोजेका छन् उनीहरू। तर हाउभाउ बेग्लै ढङ्गले गर्छन्। हो, एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपा अर्थात् नयाँ भनेको परिवर्तनका निम्ति अर्थात् वैकल्पिक राजनीतिक शक्तिको धार समाउँछु भनेको दल र दलका नेताहरूको काम कारबाही र अभिव्यक्तिलाई लक्षित गर्दै आलोचना गरिरहेका छन्। उनीहरू केही गर्न खोज्दैछन्, सिक्न खोज्दैछन्, तर केही पनि थाहा छैन, सिद्धान्त पनि फरक छैन, देशलाई निकास दिन सक्ने एउटा बाटो पनि छैन, गन्तव्य पनि छैन, सिक्न खोजिरहेका छन्। तर उनीहरूसँग परिपक्वता भएन, हाउभाउ पनि अलि उल्फट्याङ खालको भयो भनेर होच्याइरहेका छन्
आलोचना गरिरहेका छन्। हुन त रासोपाका नेताहरूको अर्थात् रासोपाका केन्द्रीय तहका नेताहरूको अभिव्यक्ति र विचार हाउभाउ परिपक्व राजनीतिको जस्तो देखिएको छैन, किनकि उनीहरू संसदीय अभ्यासमा राजनैतिक अभ्यासमा सिक्दैछन् भन्ने कुरा उनीहरूकै गतिविधि उनीहरूका बोलीले बेला मौकामा आफै झल्काएको छ। अनि विगतको राजनीतिका खप्पिस खेलाडी बनेका अर्थात् आफूलाई राजनीतिका खप्पिस खेलाडी अझ भनौँ सत्ता बनाउने र गिराउने खेलमा खप्पिस मानेका खेलाडीहरूले अनि नयाँ संसदीय अभ्यासमा आएकाहरूलाई कसरी स्वीकार्न सक्थे, कसरी उनीहरूको हाउभाउ र गतिविधिलाई पचाउन सक्थे र आलोचना गरिरहेका छन्। आफूहरूलाई बुढ्यौलीसम्म राजनीतिको फेरो समाएर मोजमस्ती गरिरहेको अवस्थाबाट पर पुर्याउलान् कि अन्तैतिर धकेल्लान् कि हस्तक्षेप गर्लान् कि भन्ने पीडा पनि छचल्किएको छ र उनीहरूले उडाइरहेका छन्, खुइलाइरहेका छन्, जुन कुरा बारम्बार देखिने गरेको छ। अब यो फेरिएको सत्तारूढ गठबन्धन कहिलेसम्म जाला भन्ने कोणबाट पनि राजनीतिक वृत्तमा बहस भइरहेको छ र सँगसँगै जनस्तरमा समेत अब देशमा अस्थिरता निम्तिने भयो। 3-4वटा दल मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। निर्वाचन प्रणालीका कारण पनि स्थायित्व दिन सक्ने खालको राजनीतिक व्यवस्था गरिएको छैन, जसका कारण अस्थिरताले जनताका चाहना र भावनालाई कुण्ठित गराउने हो कि देशमा निकास दिने अर्थात् विकास दिने बाटोहरू अवरुद्ध हुने हुन् कि भन्ने कोणबाट पनि यति बेला चासो व्यक्त गरिएको छ, चिन्ता व्यक्त गर्न थालिएको छ। गठबन्धनका साझेदार दलहरू यो गठबन्धनको औचित्य आवश्यकतालाई आफ्नै कोणबाट अर्थाइरहेका छन्। पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू बीच एउटा गठबन्धन बन्यो, 4 दलीय गठबन्धन बन्यो र काङ्ग्रेससँगको सत्ता सहयात्रा तोड्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तयार भए र गठबन्धन फेरियो। गठबन्धन फेरिसकेपछि एउटा यात्री जसरी ट्याक्सीले बाटोमा टिप्ने यात्री जसरी सत्ता सहयात्रामा सामेल गराएको एकीकृत समाजवादी दलका नेताहरूको धारणा र बुझाइ पनि आफ्नै खालको छ। उनीहरूले सत्ता गठबन्धनको आयु शीर्ष नेताहरूको व्यवहार उनीहरूले गर्ने गतिविधिमा केन्द्रित हुने विचार व्यक्त गरिरहेका छन्। आखिर सत्तारूढ गठबन्धनको भविष्यमाथि सत्ता सहयात्रामा रहेका दलहरूले कस्तो चिन्ता व्यक्त गरिरहेका छन् त, कस्ता विचारहरू अभिव्यक्त गरिरहेका छन्, सत्ता सहयात्रामा अर्थात् आफ्नो भूमिकालाई कसरी खरो रूपमा प्रस्तुत गर्ने योजना बनाइरहेका छन् त। अबको क्रममा नेकपा एकीकृत समाजवादीका नेता बलराम प्रसाद बास्कोटाले व्यक्त गरेको विचार तपाईँमाझ राख्छौँ, यो हेरौँ। अब गठबन्धन भन्दा साथ चाहिँ कुनै कसैको चाहिँ इन्ट्रेस्ट मिट भएन भने त्यो भित्र चाहिँ दरार आइहाल्छ। तर अहिलेको गठबन्धन चाहिँ विशेष गरेर एउटा राजनैतिक सुझबुझ भएका एउटा सिद्धान्त र विचारले लेस भएका, त्यो पनि मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट चाहिँ लेस भएका पार्टीहरूको बाहुल्यता भएको गठबन्धन भएको हुनाले यो गठबन्धनले स्थिरता चाहिँ प्राप्त गर्दछ, निरन्तरता प्राप्त गर्दछ, राजनीतिक स्थिरता हुन्छ भन्ने चिजमा हाम्रो पार्टी चाहिँ प्रचण्ड सरकार चाहिँ बहुमत कायम भएसम्म चाहिँ यो ठिक छ र बहुमत कायम हुने सम्भावनाहरू अघि मैले भने होइन, यो वामपन्थी पार्टीहरू कम्युनिस्ट पार्टीहरूकै बाहुल्यता भएको हुनाले यो भित्र चाहिँ निरन्तरता पाउने कुरामा कुनै शङ्का छैन। हिजोसम्म अलिकता असमझदारी अलिकता तुस रहेको नेकपा एमाले र नेकपा एकीकृत समाजवादीको बिचमा पनि वार्ताहरू हुन थालेको प्रक्रियाहरू र हाम्रो पार्टी अध्यक्ष कमरेड माधव नेपालले नै केपी ओलीसँगको मेरो चाहिँ सहयात्रा भनेको चाहिँ 50-55 वर्ष अगाडिदेखिको हो, प्रचण्डसँगको सहयात्रा पनि 40-45 वर्षदेखि चाहिँ भइराखेको छ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, कम्युनिस्ट पार्टीहरूको एउटा चाहिँ दरार पनि अहिले कम हुँदै गइराखेको स्थितिमा सरकारले निरन्तरता पाउने चिजमा कुनै शङ्का छैन। अब हाम्रो चाहिँ एउटा चाहिँ निर्णयात्मक हामी छैनौँ अङ्कगणितमा होइन, हामी नहुँदा पनि सरकारको बहुमत छ, त्यस कारण हामीले हाम्रो पोजिसनलाई स्पष्ट रूपमा बुझेका छौँ र हामीलाई जुन चाहिँ निर्वाचनले
दिएको आदेश एउटा सरकार उसमा चाहिँ सदनमा घचघच्याइराख्ने, सही पक्षको लागि समाजवादको लागि चाहिँ अग्रसरता हुने, आवाजहरू उठाइराख्ने जुन जनादेश छ त्यो हामी कार्यान्वयन गर्छौँ। सरकारमा हामी चाहिँ किन गइराखेका छौँ त भन्दा सरकार एकलौटी ढङ्गले नवउदारवादको, एकलौटी ढङ्गले पुँजीवादको र एकलौटी ढङ्गले दलाल पुँजीवादको र एकलौटी ढङ्गले चाहिँ साम्राज्यवादको चाहिँ हैकम चाहिँ त्यहाँ कायम नहोस्, उनीहरूले डिरेक्ट गर्न नसकुन्। नवउदारवाद विरोधको लागि चाहिँ नवउदारवादको विरोधमा, पुँजीवाद चाहिँ दलाल पुँजीवादको विरोधमा र साम्राज्यवादको विरोधमा चाहिँ सरकारलाई ल्याउने र सरकार त्यो ठाउँमा आएन भने जनता समक्ष चाहिँ हामी सरकार साम्राज्यवाद परस्त भयो, सरकार संविधानले चाहिँ जुन समाजवाद उन्मुख भनेर चाहिँ डिरेक्सन दिएको छ त्यो बाटोमा गएन भनेर चाहिँ हामीले चाहिँ जनताको बिचमा जाने आधार सिर्जना गर्नुको लागि हामी सरकारमा छौँ। अब अहिले तत्काल चाहिँ यही गठबन्धनको कारण सरकारमा एक ठाउँमा भएको कारण पार्टी एकता हुन्छ त्यस्तो चाहिँ लाग्दैन। तर कम्युनिस्ट पार्टीहरू बिचमा एकता भएन भने कम्युनिस्टहरू कमजोर हुन्छन्, पुँजीपतिहरू बलिया हुन्छन्, वर्ग सङ्घर्ष चाहिँ कमजोर हुन्छ भन्ने कुरो चाहिँ पार्टी नेताहरूलाई चाहिँ राम्रोसँग थाहा छ। त्यसकारण यो पार्टी एकताको लागि एउटा पूर्वाधार हो भन्ने मलाई लाग्छ। अब अहिले तत्काल एकीकृत समाजवादी र एमाले तत्काल चाहिँ दुईटा मात्रै मिल्ने सम्भावना चाहिँ मैले देख्दिनँ होइन। व्यापक छलफलबाट हामी त अब महाधिवेशनमा जाँदैछौँ, नेपालको विशेषता अनुरूपको समाजवाद कस्तो हो त्यो बारेमा हामी छलफल गर्छौँ र समाजवादी कार्यक्रम चाहिँ हाम्रो महाधिवेशनले स्वाभाविक रूपले पास गर्छ। पास गरिसके पछाडि हामीले छलफल गर्ने भनेको त्यही डकुमेन्टको आधारमा हाम्रा पार्टी एकताका आधार भनेको हाम्रो आगामी 10औं महाधिवेशनले जुन निर्णय गर्छ त्यही आधारमा चाहिँ हामी छलफल गर्छौँ। अब रवि लामिछानेको गतिविधिले उहाँको नैतिकतामाथि प्रश्न उठेको छ र त्यो नैतिकतामा प्रश्न उठिसकेपछि म नैतिकवान छु भनेर उहाँले चाहिँ पुष्टि गर्नुपर्छ, नत्र नेपाली जनतामा आशंका चाहिँ रहि नै रहन्छ। अहिले आशंका छ। अब राजनीतिमा असम्भव भन्ने चिज त केही पनि हुँदैन, तर चाहिँ दुईटा प्रमुख चाहिँ ठुल्ठुला पार्टीहरू होइन, जो सत्तामा हुनुपर्ने र अर्को चाहिँ प्रतिपक्षमा हुनुपर्ने, सत्ता र प्रतिपक्षमा हुनुपर्ने चाहिँ दुईटा मिलेर गठबन्धन हो भने प्रतिपक्ष बिनाको एउटा चाहिँ कमजोर प्रतिपक्ष भएको सदन हुन्छ, त्यसले लोकतन्त्रलाई सुदृढ गर्दैन। त्यसकारण यी दुईटा लोकतन्त्रको हितको लागि पनि यी दुईटा एक ठाउँ मिल्छन् जस्तो मलाई लाग्दैन। यो थियो सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका नेता बलराम प्रसाद बास्कोटाको अभिव्यक्ति। उनले गठबन्धन दलमा वामपन्थी विचारधारा भएकाले अलि लामो समयसम्म अगाडि बढाउनु पर्ने र बढाउन आफ्नो दलले भूमिका खेल्ने अभिव्यक्ति दिएका थिए र सँगसँगै रासोपा अर्थात् सरकारमा सहभागी भएको, वर्तमान सरकारमा उपप्रधान तथा गृहमन्त्री सहित सहभागी भएको दल रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च नैतिकता प्रदर्शन गर्न नसकेमा उनी आफै र उनको दललाई नै प्रभाव पर्ने अभिव्यक्ति दिएका थिए र नैतिकताको पाठ आफैबाट पढाउन सुझाव दिएका थिए उनले। यति मात्रै होइन, फेरिएको सत्तारूढ गठबन्धन र गठबन्धनको समीकरण फेरिएसँगै यो सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चौतर्फी तारो बनेका छन्। अर्थात् सबैभन्दा बढी नेपाली काङ्ग्रेसका सांसदहरूले, नेताहरूले रवि लामिछानेलाई इङ्गित गर्दै उनका विगतलाई औल्याउँदै आलोचना गरिरहेका छन् अनि प्रधानमन्त्रीले कारबाही गर्नुपर्ने, नैतिकता प्रदर्शन गर्नुपर्ने सुझाव दिइरहेका छन्। संसददेखि सडकमा, सार्वजनिक फोरममा अभिव्यक्त हुने काङ्ग्रेस नेताहरूको विचार रवि केन्द्रित छ। अर्थात् रविको सहकारी काण्डमा मुछिएको विवादलाई जोडेर उनीमाथि नैतिकताको प्रश्न उठाइरहेका छन् काङ्ग्रेसका नेताहरूले। अझ काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले त छट्टु नेताका रूपमा रवि लामिछानेलाई इङ्गित गरेका छन्। यति बेला रवि भर्सेस गगन जस्तै द्वन्द्व चलिरहेको छ। गगनलाई कुनै सार्वजनिक फोरम पाउन साथ
रविले आलोचना गर्छन्। केही नजानेको सबै जानेको जस्तो गर्नुपर्ने अवस्थामा काङ्ग्रेस रहेको, काङ्ग्रेसका नेताहरू रहेको भन्दै आलोचना गरिरहेका छन्। अनि सार्वजनिक फोरम पाउनासाथ गगनले रविलाई उसै गरी छट्टु, अरूलाई झुक्क्याएर अर्थात् नागरिकलाई एउटा सामाजिक सञ्जालको भ्रमबाट देशलाई निकास दिन सक्छु, जनतालाई के नगर्न सक्छु भन्ने भ्रम छरेर स्थापित भएको दल अर्थात् नेताहरू चटके नेताको संज्ञा गगन थापाले दिइरहेका छन्। आखिर सत्ता गठबन्धन फेरिएर सत्तारूढ दलको हैसियतमा रहेका नेताहरू विपक्षी हैसियतमा पुगिसकेपछि काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति अलि खरो हुन थालेको छ। अर्थात् उनीहरूले सत्ता सहयात्रामा सहभागी दल र नेताहरूलाई जसको कमजोरी पहिल्याउन सकिन्छ, जो कमजोर धरातलमा उभिएका छन्, उनीहरूमाथि निकै खरो आलोचना गरिरहेका छन्। अबको क्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले रवि लक्षित गर्दै सिद्धान्त, विचार र नैतिकवान मान्छेले मात्रै देशलाई निकास दिन सक्छ भन्दै दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ कि हामीहरू त नभए त के हुन्छ। हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेसमा छौँ, थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो पार्टीभित्रको त्यो दैनिकी कति समय बित्छ हाम्रो। हामी एउटा कार्यक्रममा जान्छौँ, अर्को कार्यक्रममा जान्छौँ। पार्टीभित्रको हाम्रो प्रतिस्पर्धा छ, त्यो गुटगत प्रतिस्पर्धा छ, त्यहाँभित्रको शक्ति सङ्घर्ष छ। त्यसमा गर्दा गर्दै हाम्रो उमेर पनि जान्छ, सबै कुरा जान्छ। तर त्यो बिचमा पोलिटिक्समा आएको मुख्य कुरा भनेको त सर्भिस हो नि त। के दुईवटा कुरा राम्रो गरौँ भनेर आएको हो नि त। अनि कहिलेकाहीँ के हुन्छ भने त्यो दौडमा त्यो कुरै हराउँछ हाम्रो। त्यो कुरा हराइसक्यो, उतातिर हामी चाहिँ माथि पद चाहिँ चढेछौँ, तर त्यो हाम्रो कोर कुरा हराइसकेको हुन्छ। त्यसलाई कायम गर्ने कोसिस चाहिँ त्यो मैले कोभिडको बेलामा नवीन राज जोशीले औषधि बाँड्नु भयो, अरू बेलामा यो गर्नुभयो भनेको बेला कसरी हेर्छु भनेदेखि भने चाहिँ वा त्यो बेला म पनि कति एटेन्ड गरेँ, चाहे त्यो जुम मिटिङमा एटेन्ड गरेँ। त्यो बेलाको त्यो उहाँ त्योसँग अलगै रहन सक्नुहुन्न थियो। त्यो पिपुलसँग अलग रह्यो भने, जनसेवासँग अलग राखेर भनेदेखि भने त्यो राजनीतिको अर्थ हुँदैन भनेर भन्ने उहाँको जुन एउटा सोच रह्यो, सायद हामीले अर्को चर्चा गरेर राख्नुपर्ने, सम्झिराख्नुपर्ने कुरा यही नै हो जस्तो लाग्छ मलाई। अघि नै महामहिम राष्ट्रपतिजीको भनाइलाई उद्धृत गर्दै शान्तिकृष्ण दाइले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि आजभोलि के मानिस राजनीतिमा खास गरिकन योग्य मान्छे खोज्यो, योग्य हुन्छ तर बेइमान हुन्छ। अनि फेरि चाहिँ एकदम इमान भएको मान्छे खोज्यो, इमान भएको मान्छे भेटिन्छ तर योग्यता भएको भेटिन्न। यसबीच नवीन राज जोशी फरक हुनुहुन्थ्यो भनेर जुन सम्माननीय राष्ट्रपतिजीले भनेको चर्चा गर्नुभयो, मलाई लाग्छ नवीन राज जोशीलाई हामीले सबैभन्दा बढी हामीले उहाँको अभाव खड्कने बेला यतिखेर यही नै हो भन्ने लाग्छ। नवीन राज जोशी लामो रेसको लामो दौडको खेलाडी हुनुहुन्थ्यो। त्यो उहाँ त्यो वार हेरेर जाने मान्छे हो। एउटा दुईवटा ब्याटल हार्ने कुरासँग उहाँलाई धेरै ठुलो सरोकार थिएन। त्यसै अहिलेको यस्तो बेलामा खास गरी नेपाली कङ्ग्रेस पार्टीभित्र हामीहरू जो नेपाली कङ्ग्रेसको हाम्रो पुस्ता छ, हामीभन्दा पछाडिको पुस्ताहरू छ, हामीलाई यो बेलामा चाहिँ इमान्दार पनि तर सँगसँगै योग्यताका निम्ति आफूले प्रयत्न गर्ने मानिसहरू जज बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटरपटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको हो। हामीलाई धैर्यता भएको, तर सँगसँगै पनि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो। गति र मति दुइटै भएको मान्छे चाहियो। मति छ, गति छैन, गति छ, मति छैन। हामीलाई त गति र मति दुइटै चाहियो। किनकि हामी यो बेलामा हामीले मति पनि ठिक राख्नुपर्ने छ। हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हेर्नुहोस्, हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ। हाम्रो घरभित्र फोहोर छ, फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन। हामीले फोहोर सफा गर्नै पर्छ, हामीले सफा बनाउनै पर्छ। त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ, मति ठिक बनाउनै पर्छ। कहीँ अशुद्ध भएको छ, शुद्ध बनाउनै पर्छ, पवित्र बनाउनै पर्छ। हामीले ठिक ढङ्गले आफ्नो लय पक्रनै पर्छ। तर सँगसँगै अघि कुरा उठ्यो नि, समाजलाई यसरी पनि त बुझाउन हामी कि उसले पनि त धेरै लामो समयदेखि धैर्यता राखेको गऱ्यो र उसले हेर्छ नि त बाहिरको समाजको गति कति अगाडि बढेको छ। आफ्नै जीवनकालमा केही कुराहरू बदलाव आओस् भन्ने चाहेको छ। खास गरी नौजवानहरूभित्र नेपालभित्र एउटा चाँडोभन्दा चाँडो परिवर्तन होस् भन्ने चाहेको छ। अब चाँडोभन्दा चाँडो परिवर्तन होस् भनेर चाहेको जुन चाहना छ, त्यो चाहनालाई उत्तेजनाको राजनीति गर्नेहरूले त्यसको दुरुपयोग गर्ने भयो। अब किन बडो सजिलो छ त्यसलाई, किन त्यो चाहना छ। तर त्यसलाई चेतनाको राजनीति गर्ने मान्छेले त्यसलाई समात्नु पर्नेछ, पक्राउनु पर्नेछ, त्यसलाई शक्ति बनाउनु पर्नेछ। सिङ्गो समाज बदलावको लागि तयार छ।
तर त्यसलाई समातेर त्यसलाई पक्रेर त्यसको लय पक्रेर गएर त्यसलाई बदल्नको लागि हामीलाई ट्रान्सफर्मेसनको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको एजेन्डाहरू चाहिएको छ, रूपान्तरणको निम्ति गर्ने प्रयासहरू चाहिएको छ। हो, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा काङ्ग्रेसभित्रका मात्रै आइडल होइनन्। देशले नै, जनताले नै उनीले नेतृत्व गरे भने देशलाई केही दिन सक्छन्, देशलाई विकास दिन सक्छन्, जनतामा सुख र खुसी भर्न सक्छन्, स्थायित्व दिन सक्छन् भन्ने आशा गरेका छन्। तर उनको पछिल्लो अभिव्यक्ति अर्थात् उनको पछिल्लो राजनीतिक चरित्र भने सत्ता गुमाउनु पर्दाको छटपटी देखिने खालको छ। अर्थात् सत्ता भत्काउनलाई र यो सरकार टिकाउन, प्रचण्ड सरकार टिकाउन महत्त्वपूर्ण भूमिका खेलेका रवि लामिछाने गगनको तारो बनिरहेका छन्। उनलाई रविलाई गगनले छट्टु नेताको रूपमा इङ्गित गर्न खोजिरहेका छन्। अर्थात् नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थाले भन्दै गगनले रविप्रति कटाक्ष गरिरहेका छन्। अनि मति र गति बिग्रेकाहरूबाट देश नबन्ने, जनताले विकास अनि सुख सुविधा र खुसी पाउन नसक्ने दाबी गरिरहेका छन् र अब राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने, राजनीतिमा हाबी भएका गलत पात्रहरूलाई पहिलाउनु पर्ने, पहिचान गरेर देशलाई शुद्धिकरण गर्नुपर्ने, राजनीतिलाई सफा गर्नुपर्ने अभिव्यक्ति दिइरहेका छन्। यो थियो राजनीतिक अभिव्यक्ति अर्थात् सत्ता समीकरण फेरिएसँगै नेपालको राजनीतिमा देखिएको पछिल्लो चलखेल अर्थात् एकअर्काप्रति आलोचना गर्ने, कटुता सार्ने खालको जुन नेपाली राजनीतिमा एउटा प्रवृत्ति देखिएको छ, ठिक सेम त्यही प्रवृत्ति। पात्र फेरिएका छन्, दलको समीकरण फेरिएको छ, तर एकअर्कालाई गाली गर्ने, आलोचना गर्ने, सत्ता भत्काउन, गिराउन, गठबन्धनलाई कमजोर बनाउन कसरी भूमिका खेल्ने भन्ने कोडबाट नेताहरू लागे परिरहेका छन्। एउटा सत्तामा पुग्दा अर्कोले गिराउन खोजिरहेको छ, एउटाले गिराउन खोज्दा अर्कोले जोगाउन खोजिरहेको छ। नेपालको राजनीतिमा शक्ति, पहुँच, प्रभाव र पदको निम्ति मरिहत्ते गर्ने लोभी पापी प्रवृत्ति देखिएको छ, जुन कुरा आशा गरेका युवा नेताहरूले पनि यसैलाई देखाउन थालिरहेका छन् र उनीहरूप्रति जनताको आशा र विश्वास समेत डगमगाउने अवस्था आइरहेको छ। उनीहरूप्रति नागरिकले अझ पनि खबरदारी गरिरहेका छन्। यता राजनीतिक कोणबाट विभिन्न बहस, टीका टिप्पणी, सरकारको आयु र प्रतिपक्षीको भूमिकाबारे अनेक कोणबाट बहस पैरवी भइरहँदा मिनी संसदको रूपमा हेरिएको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत गहन छलफल भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई विवादमा मुछिएका छन्। जुन सहकारी घोटालामा उनको संलग्नताको कुरा बाहिर आइरहेको छ, सदनमा आवाज उठिरहेको छ, सँगसँगै पूरक जाहेरी प्रहरीमा पर्दा पनि अनुसन्धान अघि बढिरहेको छैन। यो बारे भएको के हो भन्ने विषयमा छलफलमा डाकेको थियो। गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने सहित प्रहरी महानिरीक्षक वसन्त कुँवर र सँगसँगै गृह सचिव एकनारायण अर्याल समेतलाई र समितिमा रहेका सदस्यहरूले विभिन्न दलीय प्रतिनिधित्व गर्दै समिति सदस्य भएका नेताहरूले रवि लामिछानेलाई उनीसँग जोडिएका मुद्दालाई र्याखर्याक्ती पारेका छन् र रवि लामिछानेले आफूमाथि लागेका अभियोगलाई प्रष्टीकरण दिँदै बच्ने उपायको खोजी गरेको देखिएको छ। यसरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा देशलाई कसरी सुशासनयुक्त बनाउने, राज्य व्यवस्थालाई कसरी प्रभावकारी बनाउने, प्रश्न नउठ्ने खालको बनाउने भन्ने कोणबाट बहस भइरहँदा गृह सचिव एकनारायण अर्यालले भने गम्भीर मुद्दालाई सतहमा ल्याइदिएका छन्। जुन विदेशमा भिजिट भिसा अर्थात् भ्रमणका निम्ति नेपालबाट विभिन्न देशहरूमा युवाहरू, विभिन्न उमेर समूहका व्यक्तिहरू गइरहेका छन् र उतै लुकीछिपी विभिन्न काम गरिरहेका छन्। भिजिट भिसामा नेपालबाट मानव तस्करी जसरी नेपाली युवा युवतीहरूलाई विदेश पठाउने काम भइरहेको विभिन्न समयका प्रहरीका कारबाही, अध्यागमनका कारबाहीले आफै पुष्टि गरिदिएको छ र भिजिट भिसामा जानेहरूलाई वास्तविक रूपमै भिजिट भिसामा जान लागेका हुन् या लुक्न र भाग्नलाई भनेर पहिचान गर्ने गरी केही कडा नियमको परिधिमा बाँध्न पनि अध्यागमन विभागले खोजिरहेको छ, तर सकिरहेको छैन। यही अवस्थामा पछिल्लो तितो यथार्थलाई बाहिर ल्याइदिएका छन् गृह सचिव एकनारायण अर्यालले। उनले भिजिट भिसामा विदेश पठाउने गिरोहसँग राजनीतिज्ञको साँठगाँठ रहेको
राजनीति मिसिएको जसका कारण संरक्षण प्राप्त गरेको खुलासा गरिदिएका छन्। यो प्रश्न अब गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने सँगसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री जुन रासोपाकै सांसद रहेका छन् डिपी अर्याल उनीहरूतर्फ पनि सोधिएको छ। अब यसरी राजनीतिक संरक्षणमा अर्थात् राजनीतिकै साथ सहयोगमा मानव तस्करी गर्ने भिजिट भिसाका नाममा नेपालबाट युवा युवती बेच्ने गिरोहमाथि अब कारबाही हुन्छ त? अनुसन्धान अघि बढ्छ त? यो गृह सचिव एकनारायण अर्यालले खुलासा गरिदिएको गम्भीर विषय हामी प्रस्तुत गर्छौँ अबको क्रममा। यो हेरौँ। मन्त्रालयले अपराध अनुसन्धान र अभियोजनलाई उच्च प्राथमिकतामा राखेको छ। यस कार्यमा निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिइसकिएको छ। सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा छ भने अध्ययन पश्चात कार्यान्वयनमा लगिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। बाँसबारी छालाजुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साविक अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ र यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकहरूलाई अपिल गरिसकिएको अवस्था छ। मिटर ब्याज पीडित सङ्घर्ष समितिसँग मन्त्रालयले वार्ता गरी सम्झौता गरिसकेको छ। यो सम्झौता बमोजिम अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भइसकेको छ। गृह मन्त्रालयको प्रतिनिधि समेतको सहभागितामा लघु वित्त पीडित सङ्घर्ष समिति र सहकारी पीडित सङ्घर्ष समितिसँग समेत वार्ता र सम्झौता भई सहमति कार्यान्वयनको चरणमा रहेका छन्। यसै प्रकारका आर्थिक अपराध नियन्त्रण गर्न र पीडकलाई कानुनी दायरामा ल्याउन मन्त्रालय प्रतिबद्ध भएर काम गरिरहेको छ। अनुमति प्राप्त हतियारको गैरकानुनी प्रयोग नियन्त्रण गर्न गृह मन्त्रालयले जिल्लामा अनुमति प्राप्त हतियार र नवीकरणको अवस्थाबारे जानकारी माग गरेको थियो। प्रारम्भिक जानकारी अनुसार अनुमति प्राप्त गरेका हतियार समयमा नवीकरण नगर्ने र उच्च दर करिब 50% रहेको छ। नवीकरण नगर्ने 50% रहेको छ। मन्त्रालयले व्यक्तिहरूसँग गैरकानुनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको छ। राजनीतिकै समेत मिलेर भिजिट भिसा मार्फत गरिएको मानव तस्करीको खुलासा गरेका गृह सचिव एकनारायण अर्यालले आफ्ना मन्त्रालयगत रूपमा आफूहरूले गरेका काम कारबाहीको समेत संसदीय समितिमा बेली विस्तार लगाउन भ्याए अनि जस लिने काम गर्न थाले। कर्मचारी स्थायी सरकारका रूपमा हेरेको कर्मचारीका रूपमा आफूहरूले गरेको गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने आइसकेपछि आफूहरूले गरेको काम कारबाहीको स्पिड प्रस्तुत गर्न खोजे। अर्कोतर्फ तिनै गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेको सहकारी घोटालाको मुद्दालाई जोडतोडले उठाइरहेको नेपाली काङ्ग्रेसका सांसद अर्थात् समिति सदस्यहरूले भने रवि लामिछानेमाथि प्रष्टीकरण सोधेका छन्। सहकारी घोटालामा मुछिएको सहकारीमा करोडौँ लेनदेन देखिएको पात्र नै गृह तथा उपप्रधानमन्त्री रवि लामिछाने हुन् या अरू कोही भन्दै उनको नैतिकतामा प्रश्न उठाएका छन्। अब क्रममा नेपाली काङ्ग्रेसका नेता राज्य व्यवस्था तथा सुशासन समिति सदस्य दिलेन्द्र प्रसाद बडुले व्यक्त गरेको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ। यो हेरौँ। कुन संविधानको व्यवस्था हो र कुन नियमावलीको व्यवस्था हो हामी बुझ्न सकिरहेको छैन। त्यसकारण यो कसैलाई हेरेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जीवन लगाउन सकिने हो र सावधान भइहाल है तिमीहरू यस्तो हुँदैछ आफ्नो ठाउँ दिइहाल्नु भने अब हो कि के मिनिङ हो यसको हामी बुझ्न सकिरहेका छैनौँ। यसले कतै कुनै किसिमको पूर्वाग्रह राखिराखेको हो कि शङ्काको त बिना ठाउँ छैन। त्यसकारण यसलाई स्पष्ट गरिदिनुपर्छ यो किन। एउटा सांसद हो सबभन्दा पहिले, त्यसपछि व्यवसायी पनि हो यो लोकको। हामी कानुनको कुरा गरिरहेका छौँ। कसैलाई मैले पूर्व सुरुमै भनिहालेँ कानुनभन्दा ठुलो कोही पनि हुन सक्दैन। तर त्यसको प्रयोग कसरी हुन्छ, त्यसमा हामी कति स्पष्ट निष्पक्ष र विश्वसनीय ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ है। हाम्रो भने त्यति हो। हामी त्यति चाहिँ अवश्य भन्छौँ, आफ्नो सरोकार राख्नुपर्छ। र यो किन कसरी यो चिठी लेख्ने काम भयो र यसको जवाब के दियो संसदले, मलाई लाग्छ त्यो जानकारीमा आएको छैन। त्यसकारण एउटा कुरा यसलाई स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा, एउटा यो सहकारी पीडित
अरूको गुनासो पनि व्यापक रूपमा लामो समयदेखि आइरहेका छ र यसमा सायद अदालत पनि पुगिसकेका छ कि कुनै केस या छलफल तपाईँहरूले कसरी गरिदिनु भएको छ, प्रहरीले के इन्भेस्टिगेसन अहिले के गर्दैछ, यो केसमा फरार भएका कसरी भएका हुन्, सल्लाहले हो कि आफै गएका हुन् के हुन् थाहा छैन मलाई। अब यीहरू कहाँ छन्, के हुन्छ, कति हुन् फरार, कति हुन् समातिए, कति के कारबाही कहाँ पुग्यो, यसलाई पनि स्पष्ट गर्न सकिने जति गरिदिनुहोस्, गर्न मिल्ने जति गरिदिनुहोस्। र त्यसभन्दा त्यो वास्तवमा हामीले संसदमा पनि यो विषयलाई उठाइरहेका छौँ, हाम्रो पार्टीले उठाइरहेका छ। त्यो के हो भने यो विषय अत्यन्त गम्भीर भयो। धेरै जसो सहकारीहरूको जनताले निक्षेपकर्ताहरूले राखेको पुँजी अप्सनो भइरहेका छ। जुन सहकारी घोटालामा मुछिएका गृह तथा उपप्रधानमन्त्री रासोपा सभापति रवि लामिछानेको नैतिकतामाथि काङ्ग्रेसले सदनदेखि संसदीय समितिमा आवाज उठाइरहेको छ। त्यही प्रश्न राज्य व्यवस्था तथा सुशासन समितिमा समेत काङ्ग्रेस नेता बडुले राखेका थिए र प्रहरीले अनुसन्धान कहाँ पुर्यायो र सहकारी घोटालामा मुछिएका विभिन्न प्रमाणहरू, सहकारीमा खोलिएका किर्ते खाता र लेनदेनको कागज समेत सार्वजनिक भइरहँदा सरकारका निकायसम्म पुग्दा के भयो, अनुसन्धान किन गरिएन भन्ने कोणबाट प्रश्न उठाएका थिए। तर उनीमाथि उब्जिएका प्रश्न, गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि प्रतिपक्षी दलले उब्जाएका प्रश्नलाई हल्का रूपमा लिँदै उनले सहकारी प्रकरणमा आफ्नो नाम मात्रै मुछिएको, अरू कुनै पनि कुरामा संलग्नता नभएको जवाब फर्काएका छन्। अनि सँगसँगै रवि लामिछानेले भनेका छन् आफै जोडिएको अर्थात् कुनै पनि मुद्दाको अनुसन्धान गर्दा प्रहरीलाई हस्तक्षेप गर्दिन, निष्पक्ष रूपमा अनुसन्धानमा सहयोग गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदीय समितिमा गरेको आफूमाथि लागेको अभियोगको जवाब र अनुसन्धानमा प्रभावित पार्ने चलखेल नगर्ने भन्दै गरेको प्रतिबद्धता अबको क्रममा। सरकारले पहिला थुन्ने अनि त्यसपछि सुन्ने भन्ने कुराको जुन गुनासो देखिएको थियो, मेरो विचारमा माननीय सांसद विनोद चौधरीका केसमा त्यस्तो कुरा देखिएन जस्तो लाग्छ मलाई। बरु यसैसँग सम्बन्धित रहेका अगाडिका अनुसन्धानका प्रक्रियामा कतै कतै गुनासो आएको पनि हामीले नसुनेको होइन, सुनेका थियौँ। तर त्यस्तो नीति होइन भन्ने कुराको हाम्रो नेतृत्वको, विशेष गरेर मेरो नेतृत्वको चाहिँ स्पष्ट धारणा रहेको हुनाले सुन्नुपर्छ पहिला, नसुनिकन मानिसलाई थुन्ने भन्ने कुरा त्यस्तो हुन सक्दैन भन्ने कुरा भएको हुनाले यो विधिसम्मत विधिको शासनलाई फलो गरेर ल एन्ड अर्डरलाई पालना गर्ने कुरामा कानुन पल्टाउने हो, कानुनभन्दा बाहिर अन्य चिजहरू हेर्ने, प्रतिशोध साध्ने भन्ने कुरा हुन सक्दैन। म एउटा कुरा स्पष्ट यहाँ के पार्न चाहन्छु भने राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो। तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन। विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट कहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ। अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिए भन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले र सम्मानित अदालतको आदेश पनि त्यहाँ छ। तर हामीले हेर्दाखेरि के थियो भने हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना। तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदैछ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ
प्रति जासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो। एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। यो थियो सरकारमा सहभागी हुँदा गृह तथा उपप्रधानमन्त्रीको भूमिकामा रहँदा आफूले गरिरहेको काम कारबाही अर्थात् अनुसन्धानलाई प्रभावित नगर्ने गरी संसदीय समितिमा प्रतिबद्धता व्यक्त गरेको रवि लामिछानेको अभिव्यक्ति र सँगसँगै सहकारी मुद्दामा जसरी विवादित बनाउन खोजिएको छ त्यहाँ नाम बाहेक आफ्नो कुनै पनि कुरा नरहेको भन्दै उनले प्रश्नीकरण दिएका थिए र यो मुद्दा अदालतमा पुगेको र अदालतमा पुगेका प्रतिवादीले समेत आफ्नो नाम नलिएको कुरा अभिव्यक्त गरेका थिए। अब सोधियो यो मुद्दाको कुरो प्रहरीतर्फ। प्रहरीले पूरक निवेदन लिएर अनुसन्धान गरिरहेको थियो। प्रहरीले अनुसन्धान गरिरहँदा गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेले आफूमाथिको मुद्दालाई प्रभावित पार्न प्रहरी अधिकारीलाई सरुवा गरे अर्थात् अनुसन्धान प्रभावित गर्ने चलखेल गरे भन्ने कुरा पनि सतहमा बाहिर आइरहेको छ। अनि उपप्रधान तथा गृहमन्त्रीले चलखेल थाले भनिरहँदा प्रहरी स्वयं भनिरहेको छ, प्रहरी महानिरीक्षक बसन्त कुँवर भनिरहेका छन् प्रमाण भेटिएन। रवि माथि उठेका प्रश्नमा केही भेटिएन जसका कारण उनीमाथि कारबाही अघि बढेन भनेर हास्यास्पद लज्जास्पद जवाफ दिइरहेका छन्। सत्ताको पुजारी जसरी अर्थात् सत्ताको पक्षमा अर्थात् सत्ता जसको पक्षमा छ उनीप्रति नरम बन्ने खालको अभिव्यक्ति नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरले दिएका छन्। अबको क्रममा यो हेरौँ। अहिले इस्यु आएको छ, यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिएर कानुनको दायरामा पनि पर्ने अवस्था छैन र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन। यो एउटा इस्यु आएको छ, हृदयराम थानी सरले उठाउनु भएको छ। मानिए यो सचिवालय मुछिएको भने मैले त्यो सङ्केत मैले पाएको छु। हामी संवेदनशील पनि छौँ। एकजना व्यक्ति हामीले पक्राउ गरेर सहकारी केसमा बुटोल पठाएका छौँ। अब आकर्षण हुने अवस्था र जुन सुनको अनुसन्धान नयाँ सिराबाट जाने भनेको छ आयोगले त्यो जुन किसिमको सिफारिस गरेको छ, हामी छुट्टै एउटा स्ट्रक्चर फ्रेस टिम बनाएर यसमा अनुसन्धान गर्छौँ। त्यसमा जोडिएको अवस्थामा फेरि ल्याउने अवस्था होला। अहिलेसम्म उहाँको त्यो विषयवस्तु जोडिएको अवस्था छैन। यो थियो प्रहरी महानिरीक्षक बसन्त कुँवरले रवि लामिछाने जोडिएको सहकारी घोटालामा उनको नाम बाहेक अरू कुनै प्रमाण नभेटिएको भन्दै संसदीय समितिमा दिएको प्रश्नीकरण। उनी भन्दै थिए रवि लामिछानेमाथि उठेका प्रश्न र विवादको बारेमा प्रहरीले अनुसन्धान गर्दा प्रमाण भेटिएन। यसो भने प्रहरीमाथि अनेकन प्रश्न उब्जिएका छन्। अधिकांश व्यक्तिहरूमाथि, अधिकांश सहकारीका सञ्चालकमाथि प्रहरीले पक्राउ गरिरहेको छ, धरपकड गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। के उनीहरूमाथि यथेष्ट प्रमाण पुगेर पक्राउ गरिरहेको छ, थुनिरहेको छ? प्रहरीले अनुसन्धान गर्दा शक्ति, पहुँच र प्रभावमा रहेका बलिया अर्थात् प्रभावशाली दलका नेताहरूलाई छुटाउँछ अर्थात् उनीहरूलाई जोगाउने खेल खेल्छ भन्ने विगतदेखि नै आरोप लाग्ने गरेको थियो। सत्ता अथवा शक्तिमा रहेकाहरूसँग नतमस्तक हुन्छन् प्रहरी अधिकारीहरू, उनीहरू शक्तिको पुजारी बन्छन् भन्ने आरोप जुन कोणबाट लागिरहेको थियो, यसलाई चिर्न प्रहरी सङ्गठन सफल बनोस्, सक्षम बनोस्। यति बेला आम जनले यही आशा र अपेक्षा गरिरहेका छन्। गठबन्धन फेरिएको छ,
सत्तारूढ गठबन्धनको शक्ति सन्तुलन फेरिएसँगै संसदमा अर्थात् सार्वजनिक फोरममा दलहरूका अभिव्यक्ति उसै गरी आइरहेका छन्। सत्ता बनाउने, गिराउने, भत्काउने, जोगाउने गतिविधिमा राजनीति होमिँदा देशको राजनीतिले स्थायित्व र विकास पाउने होइन, थप बडखालोमा फस्ने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ। राजनीतिज्ञले सुझबुझपूर्ण तरिकाले देश र जनतालाई निकास दिन आफ्नो स्वार्थभन्दा माथि उठेर भूमिका खेलुन्। जनजनको यो चाहनालाई राजनीतिज्ञले शक्तिका निम्ति, पहुँचका निम्ति, पदका निम्ति तिलाञ्जली नदेऊन्। बस जनजनले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।